स्वागत छ तपाईँहरूलाई बुद्ध ज्ञान फर बेटर लाइफमा आज म तपाईँहरूलाई गौतम मान सिंहले लेख्नु भएको लेखबाट छोटो कसरी बोल्ने बुद्धसँग सिक्ने हो कि भन्ने विषय प्रस्तुत गर्न गइरहेको छु कृपया अन्तिमसम्म सुनिदिनुहोला छब्बिसै वर्ष अगाडि गौतम बुद्धका अनुयाहरूमा भिक्षुको सङ्ख्या लाखौँ थियो भने गृहस्थ अन्यायहरूको सङ्ख्या भने करोडौँ थिए जसमा सम्पूर्ण वर्गका मानिसहरू थियो तर पनि सबैलाई बुद्धले समान किसिमको धम्म ज्ञान मिल्थ्यो ज्ञान दिने कुरामा कसैलाई भेदभाव गरिँदैन थियो गौतम बुद्धको धम्म सिकाउने तरिका अत्यन्तै सरल समसमायिक वैज्ञानिक र अद्भुत थियो बुद्ध विभिन्न किसिमका उपदेश र ज्ञानहरू उदाहरणद्वारा बुझाउने गर्नुहुन्थ्यो बुद्धले उपदेश दिनुभन्दा पहिला श्रोताहरूको मानसिक स्तरलाई बुझ्ने गर्नुहुन्थ्यो र सोही अनुसारको विभिन्न उदाहरणहरू दिने गर्थे जब श्रोताहरू बुद्धको उपदेशहरू बुझ्न थाल्थे तब उहाँले धम्मको सामान्य र मूलभूत सिद्धान्तहरू जस्तै शिल नैतिकता दान सदाचार करुणा आदिको चर्चा गर्नुहुन्थ्यो बुद्धले कहिले पनि श्रोताले बुझ्न नसक्ने उपदेश र ज्ञान एकैपल्ट थियो तब मात्र उहाँले दिनुहुन्थ्यो जब श्रोताले बुझ्न सक्ने हुन्थ्यो अनित्य प्रतीत्य समुत्पाद प्रज्ञा र आर्य अष्टाङ्गिक मार्गको बारेमा बुझाउने गर्नुहुन्थ्यो बुद्धले जहिले पनि विशेष कुराहरूलाई बारम्बार दोहोराउने गर्दथे उनलाई त्यति बेलाको धेरै भाषाहरूको ज्ञान भए तापनि स्थानीय भाषा पालीमा नै उपदेश र ज्ञान दिने गर्नुहुन्थ्यो बुद्धले प्राय जस्तो उपदेश दिँदा सबैले सजिलोसँग बुझोस् भन्ने मनसायका साथ दैनिक हाम्रो जीवनमा घटिरहने सामान्य घटनाको सहयोग लिने गर्नुहुन्थ्यो यसरी उपदेश दिँदा जो कोही सामान्य व्यक्तिले पनि उहाँको उपदेश बुझ्न सक्थे बुद्धको यो उपदेश भन्ने अद्भुत तरिका आजको वर्तमान युगमा पनि अति नै महत्त्वपूर्ण र आवश्यकता छ आज कुनै पनि पैसा वा व्यापारमा लागेका व्यक्तिले बुद्धको जीवनशैलीबाट यी कुराहरू सिक्न अति आवश्यक छ बुद्धले मानिसहरूलाई कसरी आफ्नो कुरा सरल र बुझ्ने गरी भन्नुहुन्थ्यो भन्ने कुरा म भन्न चाहन्छु एकपल्ट गौतम बुद्ध श्रावस्तीमा विशाखाको पुब्बाराममा विहार गरि रहनुभएको थियो त्यहाँ बुद्धले धेरै मानिसहरूलाई समय समयमा उपदेश दिने गर्नुहुन्थ्यो त्यस मानिसहरूको भिडमा एक मोगलान नामको ब्राह्मण पनि थियो उनी धेरै दिनदेखि बुद्धको उपदेश सुन्दै आइरहेको थियो तर उनको मनमा एउटा कुरा बारम्बार उब्जिरहेकोले एक दिन अरूहरूभन्दा छिट्टै बुद्ध कहाँ आएर बुद्धले एक्लै बसिरहेको देख्नसाथ बुद्धले प्रणाम गर्दै प्रश्न गरिहाल्छ ब्राह्मण हे भगवान् मेरो मनमा एउटा प्रश्न बारम्बार उब्जिरहेको छ के हजुरलाई सोध्न सक्छु बुद्ध अवश्य ब्राह्मण हे भगवान् हजुरको नजिकै जो मान्छे आउँछन् तिनीहरूमध्ये केही मान्छे त पूर्ण ज्ञान प्राप्त छन् केही मान्छे पूर्ण ज्ञान प्राप्त गर्न नजिक नजिकै छन् तर कोही मान्छे यस्ता पनि छन् जसलाई सुखको र ज्ञानको प्राप्ति भएको नै छैन हे भगवान तपाईँ यस्तो अद्भुत शिक्षक र पथ प्रदर्शक हुनुहुन्छ तपाईँसँग निर्माणको अद्भुत मार्ग छ तर पनि केही साधकलाई निर्माण प्राप्त हुन्छ केहीलाई हुँदैन यसको कारण के होला हे भगवान् किन तपाईँ आफ्नो अपार करुणाले सबैलाई निर्माण सुख र भव संसारको बन्धनबाट मुक्त गर्नुहुन्न बुद्ध ब्राह्मण म तिम्रो यस प्रश्नको उत्तर दिन्छु तर पहिला तिमीलाई जस्तो लाग्छ त्यस्तै गरेर मेरो प्रश्नको उत्तर देऊ ल ब्राह्मण हस् भगवान् बुद्ध ब्राह्मण मलाई के भन भने तिमी राजगृह आउने जाने बाटो मजाले चिन्न सक्छौ ब्राह्मण भगवान् अवश्य म राजगृह आउने जाने बाटो मजाले चिन्न सक्छु बुद्ध हे ब्राह्मण त्यसो भए कुनै मान्छे आउँछ र राजगृह जाने बाटो सोध्छ तर उसलाई जुन, बाट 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 तर जुन बाट बाटो बताइन्छ त्यस बाटोलाई छोडेर ऊ अर्को बाटो जान्छ पूर्वतर्फको बाटो देखाउँदा पश्चिमतिरको बाटो जान्छ हे ब्राह्मण फेरि अर्को मान्छे आउँछ र राजगृह जाने बाटो सोध्छ तर उसलाई जुन बाटो बताइन्छ सोही बाटोमा जान्छ र राजगृह पुग्छ यस्तो अवस्थामा तिमी के गर्न सक्छौ ब्राह्मण भगवान् यस्तो अवस्थामा मैले के गर्न सक्छु र मेरो काम त बाटो बताइदिने मात्र हो बुद्ध त्यसो हो भने ब्राह्मण म के गरौँ त मेरो काम पनि बाटो बताइदिने मात्रै हो कोही कोही व्यक्ति उक्त बाटोको अनुसरण गर्दैनन् भने कसरी निर्माण सुख प्राप्त हुन सक्छ त ब्राह्मण हे भगवान् मैले सबै बुझेँ धन्यवाद अन्तिम अन्तिमसम्म सुनिदिनु भयो त्यसैले हामीले पनि कोही कसैलाई केही कुरा सिकाउनु पर्दा भन्नु भन्नुपर्दाखेरि उसको बुझ्ने क्षमता अनुसार हामीले केही कुरा भन्नु एकदम आवश्यक हुन्छ उसको क्षमता भन्दा हामीले बढी केही कुरा भन्छौँ भने त्यो भरिएको गाग्रीमा पानी खनाए जस्तै हुनेछ त्यसको मतलब सबै कुरा बेकार हुनेछ उसले केही लिन सक्ने छैन त्यसैले हामीले कसैलाई केही कुरा बुझाउँदा सम्झाउँदा सिकाउँदा यही बुद्धले जस्तै उसको अनुसारको कुरा गर्न सक्यो भने अवश्य नै त्यो व्यक्तिले पनि हाम्रो कुरा बुझ्नेछौ यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने लाइक गरिदिनु होला र यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला धन्यवाद